Ottish.com. Learn anywhere, anytime. Namaste, this is me Ramesh Paudel, and today I'm talking about a section officer English course and why so many students they fail. They don't like to participate in this session because of they don't have much ideas about how to prepare section officers exam. So today I'm just going to tell how to prepare and why we have to be more careful and more attentive while preparing English course. And तपाईहरुलाई फेरि म भन्दछु Ottish.com ले चाहिँ एउटा इंग्लिश कोर्स को सेक्सन अफिसर को चाहिँ सबै लेभल को विशेष गरेर पार्ट 3 को लागि चाहिँ एउटा इंग्लिश कोर्स एउटा सुरु गर्न लाग्नु भएको छ। उहाँहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यो भन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरुलाई कस्तो खालको सजेसन दिन चाहन्छु भन्देखि इंग्लिशमा किन धेरै विद्यार्थीहरु चाहिँ सेक्सन अफिसरको फर्स्ट एउटा चाहिँ जनरल पेपरमै अटेम्प्ट गर्न सक्नुहुन्न के कारणले भन्दाखेरि कोर्स हेर्दाखेरि सिम्पल छ तर त्यो कोर्स चाहिँ डिफिकल्ट छ। के कारणले डिफिकल्ट छ भन्दाखेरि देयर आर टेक्निकल टर्म्सहरु छ। धेरै टेक्निकल टर्म भएको कारणले गर्दाखेरि धेरै स्टुडेन्ट्सहरु इंग्लिश ब्याकग्राउन्डबाट नभएको कारणले अरु फ्याकल्टीबाट आउनु भएको कारणले उहाँहरुको इंग्लिश अलिकति कमजोर नै भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरुलाई सर्टेन एउटा टिप्सहरु नपाइराख्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरुलाई चाहिँ अलिक जेस आफू इंग्लिशमा कमजोर भएको महसुस हुन्छ। त्यसको लागि मैले कस्तो खालको एउटा रेफरेन्सको रूपमा तपाईहरुलाई चाहिँ सहयोगी मटेरियल्स बनाउँदै छु हाम्रो Ottish को माध्यमबाट र तपाईहरुले Ottish मा फलो गर्नुभयो भने देखि तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप भनेको हरेक कुराहरु कम्प्रिहेन्सन देखि लगेर भोक्याब्स देखि लगेर चाहिँ एप्टिट्युड टेस्टहरुमा चाहिँ कसरी एक्जामलाई राम्रोसँग एपियर गर्ने र कसरी फर्स्ट पेपर चाहिँ सजिलैसँग निकाल्न सक्ने भन्ने कुराहरु तपाईहरुले पाउन सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ हरेक कुराहरु कम्प्रिहेन्सनमा चाहिँ के खालका क्वेशनहरु आउँछन् कस्ता खालका क्वेशनहरु आउँछन् र त्यसलाई हामीले कसरी सर्ट आउट गर्न सकिन्छ भन्ने कुराहरुको बारेमा पनि मैले एउटा सर्ट नोट बनाउँदै छु र तपाईहरुले यो Ottish.com लाई फलो गर्नुभयो भने देखि तपाईहरुलाई चाहिँ एकदमै सहयोगी मटेरियल्स हुन सक्छ र तपाईहरुले चाहिँ स्टेप बाइ स्टेप मैले विशेष गरेर चाहिँ स्टुडेन्टहरुलाई पढाएको आधारमा मैले के गरेको छु भने देखि एउटा टिप्स एन्ड ट्रिक त्योको माध्यमबाट तपाईहरुलाई चाहिँ ग्रामरको हरेक पार्टहरु चाहिँ एकदम इजी तरिकाले चाहिँ सजिलो तरिकाले तपाईहरुले चाहिँ टिप्न सक्ने एउटा नोट्स बनाएको छु र त्यो नोट्सलाई फलो गर्नुभयो भने देखि तपाईहरुको हरेक टेस्ट चाहिँ राम्रो हुन सक्छ। अब ग्रामर भन्ने बित्तिकै सर्टेन पार्टहरुलाई मात्र लिएको छ तर हरेक ग्रामरमा चाहिँ के छ भने देखि एउटा 18 घण्टादेखि लगेर 20 घण्टासम्ममा त्यो कोर्स कम्प्लिट हुनै सक्दैन। त्यसलाई हामीले Ottish को माध्यमबाट हामीले के गरेको छौं भने देखि तपाईहरुलाई चाहिँ हामीले यो ग्रामरको लेभलमा पनि हामीले 25 आवर्स सम्मको हामीले कन्टिन्युअस हामी कोर्स तपाईहरुलाई दिन्छौं। त्यसको माध्यमबाट तपाईहरुलाई के हुन्छ भने देखि स्टेप बाइ स्टेप तपाईहरुलाई जान सजिलो हुन्छ। जुनको आधारमा के छ भने देखि लाइक कन्जंक्सनहरु देखि लगेर डेरिभेटिभ्स अनि त्यसपछि क्वान्टिफायर्स का कुराहरु त्यसपछि फ्रन्टियर्स भन्ने पनि छ त्यसमा। अनि तपाईहरुलाई चाहिँ किन त्यो चाहिँ आवश्यकता छ त किन महत्त्वपूर्ण छ त टेन्स एन्ड एस्पेक्ट टेन्स एन्ड शिफ्ट का कुराहरु पनि तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप दिन सक्छौं। अनि इडियमेटिक एक्सप्रेसनहरु भन्छ दैट इज कॉल इडियम्स एन्ड फ्रेजेस एन्ड सिंगल वर्ड्सहरु पनि तपाईहरुलाई चाहिँ एउटा टिप्स एन्ड ट्रिक को माध्यमबाट अनि होमोफोन्स होमोनिमी सबै कुराहरुले चाहिँ स्टेप बाइ स्टेप र टेक्निक्सहरु पनि त्यसमा छन् कसरी हामीले चाहिँ फलो गर्न सकिन्छ कसरी हामीले त्यसलाई चाहिँ सजिलै तरिकाले चाहिँ मेमोराइज गर्न सकिन्छ त्यस्तो खालको टिप्स पनि प्रदान गर्दै छौं। त्यो नोट चाहिँ तपाईहरुलाई धेरै उपयोगी पनि हुन सक्छ र तपाईहरुले यो नोटको माध्यमबाट के गर्न सक्नुहुन्छ भन्देखि एक्जाममा कसरी लेख्ने कसरी एक्जामका क्वेशनहरु सोलुसन गर्ने भन्ने कुराहरु चाहिँ डिटेलमा दिएको हुन्छ र त्यसको लागि तपाईहरुलाई म अर्को महत्त्वपूर्ण सन्देश चाहिँ के दिन चाहन्छु भने देखि यहाँ बजारमा धेरै इन्स्टिट्युसनहरु छन्। ती इन्स्टिट्युसनहरुमा चाहिँ सर्टेन आवर्समा चाहिँ एउटा सर्टेन कोर्सहरु सकिएको हुन्छ र तपाईहरु हल्लाको पछाडी दौडिरहनु भएको छ बजारमा के भइरहेको छ र कसले के गरिरहेको छ भन्दा पनि मैले कसरी प्रिपेयर गरेको छु र मैले त्यो पाउने
देखाउने मेटेरियल्स चाहिँ अथेन्टिक छ कि छैन भन्नेतिर तपाईँहरू लाग्नुपर्ने हुन्छ र कुनै सर्टेन नम्बर सर्टेन व्यक्तिहरूको पछाडि लाग्नाले के हुन्छ भनेदेखि त्यो कोर्समा तपाईँहरूलाई चाहिँ एउटा दक्षता हासिल गर्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि मेरो पर्सनल्ली सजेसन चाहिँ तपाईँहरूलाई पर्सनल्ली के सजेसन गर्न चाहन्छु भनेदेखि अटिस्टमा भएको एउटा मेटेरियल्सलाई चाहिँ तपाईँहरूले फलो गर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ सर्टकट टिप्सहरू पाउनुहुन्छ जुन माध्यमबाट चाहिँ तपाईँहरूले आफ्नो सेक्सन अफिसरको एक्जाम सजिलैसँग चाहिँ उत्तीर्ण गर्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले बजारमा भएका मेटेरियल्सहरू त्यसपछि लगेर कुनै सर्टेन एउटा टिचर सर्टेन व्यक्तिले चाहिँ एउटा चाहिँ रस आवरमा एउटा ह्यासल भएर कहिले चाहिँ कुन ठाउँमा गएर चाहिँ एक दिनको क्लास लिएर कहिले अर्को ठाउँमा गएर चाहिँ 2 घन्टाको क्लास दिएर त्यो फिनिस हुन सक्दैन। र यो अटिस्टमा तपाईँहरूले फलो गर्नुभयो भनेदेखि एभ्री ग्रामरको चाहिँ एभ्री एस्पेक्टको चाहिँ जुन हाम्रो यो सेक्सन अफिसरको नट ओन्ली सेक्सन अफिसर बाहेक जुन एउटा व्यक्ति इङ्ग्लिसको ग्रामरमा चाहिँ पर्फेक्सन एउटा चाहिँ कम्प्लिट बन्न चाहन्छ भने पनि यो इङ्ग्लिस कोर्स चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि मैले यहाँ कस्तो सोर्सेस बनाएको छु भनेदेखि हरेक मेटेरियल्सलाई चाहिँ कम्पाइल गरेर स्टेप बाई स्टेप छन् र जुन चाहिँ एउटा चाहिँ ब्रिटिस काउन्सिलले प्रिस्क्राइब गरेको एउटा ग्रामर टेक्स्ट बुक्सको आधारमा चाहिँ मैले त्यो नोटलाई चाहिँ के गरेको छु एउटा तयारी गरेको छु। अनि त्योदेखि बाहेक पनि मैले के गरेको छु भन्दाखेरि सेक्सन अफिसर शाखा अधिकृतको कोर्सलाई चाहिँ एकदमै विशेष गरेर प्रायोरिटी दिएको भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई फलो गर्नुभएको खण्डमा तपाईँहरूको रिजल्ट चाहिँ उपयोगी हुन्छ र तपाईँ सक्सेस हुन सक्नुहुन्छ आफ्नो परीक्षामा। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कन्टिन्युस दिनुपर्ने हुन्छ ottish.com लाई लगइन गरेर। त्यसको कारणले गर्दाखेरि तपाईँ कहिले पनि एक्जाममा फेल हुनुहुने छैन किनकि तपाईँको कन्फिडेन्ट लेभल चाहिँ बढ्छ। कन्फिडेन्ट लेभल बढ्नु भनेकै तपाईँको एक्जाम चाहिँ राम्रो हुनु हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई मैले स्टेपमा चाहिँ के फोकस गरेको छु भनेदेखि जुन अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु टिप्स एन्ड ट्रिक भनेको टिप्स कसरी फलो गर्ने अनि ट्रिक भनेको कसरी लगाउने अनि अन्डरस्ट्यान्डिङ लेभलमा कसरी जाने र त्यसलाई चाहिँ एकदम डिफिकल्ट वर्डहरूलाई पनि मैले चाहिँ इजी तरिकाले दिएको छु किनकि सर्टन गरेको छु। जुन चाहिँ डिफिकल्ट वर्डहरू छन् वर्ड लिस्टहरू जुन चाहिँ एउटा चाहिँ इडियम एन्ड फ्रेजेसहरूलाई पनि तपाईँहरूले चाहिँ त्यहाँ एज इट इज जुन डिक्सनरीमा जुन चाहिँ एउटा गुगलमा कलेक्सन गरिएको मेटेरियल्स पढ्नुभन्दा पनि सिम्प्लिफाई गरिएको मेटेरियल्स पढ्नुभयो भनेदेखि तपाईँको एक्जाम चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँको इङ्ग्लिस पोलिस पनि हुन्छ। पोलिस भयो भनेदेखि तपाईँको एक्जाम राम्रो हुन्छ। एक्जाम राम्रो हुने बित्तिकै तपाईँको भाग्य राम्रो हुनेछ। यति भन्दै अब आउँदै गरेको यो सेक्सन अफिसर्स र शाखा अधिकृतको एक्जामको चाहिँ शुभकामना दिँदै र तपाईँहरू यहाँबाट इनरोल हुनुहुन्छ भन्ने म आशा लिएको छु र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। हस्त नमस्ते। थप जानकारीका लागि लग अन टु www.ottish.com। सम्पर्क नम्बर इमेल आइडी। धन्यवाद।